सबैजनालाई दर्शन अनि नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म हजुरहरूको माझ घरमा सजिलै तरिकाले बनाउन मिल्ने चिकन थुक्पाको रेसिपी लिएर आएकी छु। ल त बनाउनतिर लागौँ है त। इन्ग्रेडियन्ट्सहरू हजुरलाई देखाउन जाँदैछु। यहाँ चाहिँ मैले स्पेगेटी लिएकी छु। हजुरहरूकातिर अब नुडल्स जे पाउनुहुन्छ, अब थुक्पा नुडल्स हजुरहरूले लिन सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले प्याज लिएकी छु, टमाटर 2टा लिएकी छु, हरियो खोर्सानी, यो धनियाँ थोरै, लसुन थोरै, अदुवा। यहाँ चाहिँ मैले थोरै यो चिकन लिएकी छु। यहाँ चाहिँ मैले बोनलेस चिकन लिएकी छु। अनि यो चाहिँ फ्राई गरेर भरे लास्टमा एड गर्ने हो। अनि यहाँ चाहिँ मैले मसलाहरूमा थोरै तेजपत्ता, यो चाहिँ मिट मसला, यो चाहिँ चाट मसला, यहाँ मैले थोरै चिकन मसला लिएकी छु। अनि यो चाहिँ थोरै ब्ल्याक पेपर पाउडर हो। अनि यहाँ मैले थोरै गरम मसला लिएकी छु, थोरै दालचिनी लिएकी छु, थोरै नुन, यो रातो खुर्सानीको धुलो। अनि यहाँ चाहिँ मैले अजिना मटर लिएकी छु। बाट म बनाउँछु। ल यसलाई अब म बोइल गर्नतिर राख्नलाई पानी बसाउनतिर गएँ। यहाँ चाहिँ मैले नुडल्स बोइल गर्नलाई पानी राखेँ। यहाँ चाहिँ मैले 2 चम्चा जति तेल एड गरेँ। यसको यो तातिसकेको छ। अब म यसमा यो बोनलेस चिकनलाई यसलाई मजाले फ्राई गर्ने, गोल्डन ब्राउनसम्म। थोरै हल्दी, नुन एड गरेँ, आधा चम्चा जति। यसलाई मजाले मिक्स गर्ने। यसलाई मजाले मिक्स गर्ने अनि यसलाई पाक्नतिर छोडिदिने, गोल्डन ब्राउन हुन्जेलसम्म। यता मेरो पानी पनि उम्लिसक्यो। यहाँ मैले 1 चम्चा जति नुन एड गरेँ। सबैलाई उम्लिन दिएर यसलाई नुडल्स एड गर्छु। मेरो पानी पनि उम्लिसक्यो। अब यसमा म 2 चम्चा जति तेल एड गर्छु। तेल एड गर्यो भने नुडल्सहरू चप्किँदैन, राम्रो बनेर तयार हुन्छ। पनि एड गरिदिएँ। मेरो यो पनि यतिको पाकिसक्यो। अब यसलाई म निकाल्छु। मैले निकालिसकेँ। अब यसमा जति तेल एड गर्छु फेरि। हुन्छ तेल पनि मजाले तातिसक्यो। यसमा म अदुवा लसुन ठुल्ठुलो पिसमा मैले कुटेर राखेको एड गर्दैछु। ल अलिकति पाकिसकेपछि यसलाई प्याज एड गर्छु। यतिको भइसक्यो मेरो प्याज पाकेर। अब यसमा माथि टमाटर एड गर्छु। यहाँ मेरो यो यतिको भएर पाकिसक्यो। तेजपत्ता र दालचिनी चाहिँ भर्खरै एड गरेँ, अझै अलिक दिइसक्यो छ। अब म मसला एड गर्छु। त्यो मसलाहरू चाहिँ अप्सनल हो। हजुरहरूलाई मनपर्छ भने एड गर्न सक्नुहुन्छ, मन पर्दैन भने रिमुभ गर्न सक्नुहुन्छ। अनि हजुरहरूको स्वाद अनुसार लिन सक्नुहुन्छ। मसला यतिको भयो। अब यसमा चिकन एड गर्ने बेला हुन लाग्यो। मेरो यहाँ नुडल्स पनि पाकेर यतिको भयो।
अझै पाक्न चाहिँ हाफ कुक जति भयो होला, अझै मजाले पकाउनु पर्छ यसलाई। म यहाँ चिकन एड गर्दैछु। मजाले चलाउने। मेरो चिकन पनि यतिकै भइसक्यो। अब यसमा म पानी एड गर्छु सुपको लागि। चिकन चाहिँ पौडी नै खेल्नुपर्छ मजाले। यसमा चाहिँ मैले भेजिटेबलहरू केही एड गरेकी छैन। हजुरहरूलाई भेजिटेबलहरू मनपर्छ भने भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ। ल अब यसलाई म पाक्नतिर राखिदिन्छु। अनि यहाँ मेरो नुडल्स पनि पाकेर रेडी भइसक्यो। यो यतिको भइसक्यो। यो पाकिसक्यो। मेरो ट्रिक्स फेरि देखाउन जाँदैछु है त। पाकिसकेछ। हस्ता मलाई ड्रेन गर्नतिर राख्छु। भाँडा पनि यहाँ हेर्नुहोस् त, तेल हालेकाले कतै भाँडामा पनि टाँसिएन, राम्रो सलक्कै निस्क्यो। अब यसलाई चिसो पानीले धुनुपर्छ एकछिन। अनि चिसो पानीले मजाले वास गरेँ। वास त के भन्नु, यो सबै हो, चिसो बनाएको मात्र। अब यसलाई चिसो पानीले चिसो भइसक्यो। अब यसलाई एकछिन पानी तताउनुतिर राख्छु। तबसम्म मेरो सुप पनि पाकेर रेडी हुन्छ। मेरो सुप पनि यत्तिको भइसक्यो। यसलाई चाहिँ मैले 20 मिनट जति पकाएको हो। मजाले पाकिसक्यो। अब यसमा म थोरै धनिया एड गर्छु। धनिया एड गरेर अब यसलाई म सर्भ गर्नतिर राख्छु। अब चाहिँ म यसलाई निकालेर यसरी राख्ने। यसको माथि सुप एड गर्ने। चाहिँ डाडु सानो हुनाले अलिकति अप्ठ्यारो भयो। यो भइसक्यो। अब यसलाई माथिबाट म टपिङ्स एड गर्न जाँदैछु। टपिङ्सको लागि मैले यहाँ लिएकी छु थोरै अनियन, सँगसँगै यो काटेर राखेको हरियो खुर्सानी, अनि थोरै धनिया, अनि यो अघि फ्राई गरेर राखेको मासु, अनि त्यसको सँगसँगै अनि यो काकती पनि। अब यसलाई चाहिँ मजाले मिक्स गर्ने। मजाले मिक्स गरेर तातो तातो सुप थुक्पा मेरो बनेर रेडी भयो। अब म चाहिँ चाखेर हजुरहरूलाई भन्छु है त। मैले चाहिँ पर्खिनै सकिनँ। मिठो भएछ। सुप त झन् मिठो छ। नुडल्सहरू पनि त्यति नै मिठो होला। अनि यसरी नै हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। अनि मलाई कमेन्ट बिलो गर्नुहोला कस्तो बनेछ हजुरहरूको पनि। अनि हजुरहरूले कस्तो बनाउन जान्नुहुन्छ, हजुरले पनि जान्नुहुन्छ भने मलाई पनि कमेन्ट बिलो गर्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँ है त। ल, नमस्ते।